गृहमन्त्री रमेश लेखकलाई बजार्दै जङ्गिए रवि र बालेन देशका मान्छे बेच्ने दलाल र भ्रष्टाचारीहरूलाई तुरुन्तै पक्राउ गर्नुहोस् भन्दै दिए कडा रूपमा चुनौती। प्रहरीमाथि ओली सरकारको डन्डा रविले दिए खुल्ला रूपमा चुनौती। बालेन र रविको कठोर निर्णयले मध्यरातीमा झस्के ठुला नेताहरूको मुटुमा गयो शक्तिशाली भूकम्प। बालेन शाहले बन्द गरे सुकुम्बासी भोट बैङ्क। ओलीलाई बालेनले दिए कडा रूपमा चुनौती। रविले नयाँ गृहमन्त्रीको सातो खाए। आइजिपीलाई यसरी झपारे काङ्ग्रेस नेताहरूको पसिना नै छुट्यो। बैठकमा पर्यो ठुलो लफडा। रवि र आरजुको चर्का चर्की। आरजुको ठुकुवा भुटानी शरणार्थीको फाइल मेरो नाममा छैन, बदनाम गर्न खोजेकै हो भन्दै गरिन् प्रश्न। रवि लामिछानेले आरजुलाई यसरी झपारे। नक्कली भुटानी शरणार्थी प्रकरण कि ठुली नाइके भने कि आरजु राणा हुन्। रवि लामिछानेले नयाँ गृहमन्त्रीलाई पारे र्याख राख्थी। गृहमन्त्री ज्यू मेरो जत्रो मुटु कसैको छैन। रविले जेल हालेका वेतन झाको बयान सकियो। आरजुको कनेक्सन यसरी खुल्यो। शरणार्थी काण्डमा फेरि तरङ्ग मचिँदै गृहमन्त्री लेखकलाई रवि लामिछानेको व्यङ्ग्य सुझाव। मिडिया ट्रायल्स गृह मन्त्रालयका लागि घातर छ। अब मिडियाको जवाबबाट कसरी बस्नुहुन्छ देखाउनुहोस्। राजसभालाई काङ्ग्रेस एमाले निशाना बनाएका छन् भन्दै रवि लामिछानेको आह्वान। राजसभाको दुई दिने कार्यशैल सुरु। छलफलका लागि छ समूहमा विभाजन। धेरै बोलेर समय खेर फाल्दिन काम गरेर देखाउँछु। सक्नुहुन्छ भने सम्पूर्ण नेताहरू काम गरेर देखाउनुहोस्। त्यसलाई विकसित बनाउनुहोस् भन्दै कडा रूपमा प्रश्न। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारसलाइन टिभीमा। सदाको चाहिँ फेरि पनि एउटा नयाँ विशेष अपडेटका साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक मान बाबु, त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र साथै छेउमा रहेको बेलकन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक मान बाबु, गृहमन्त्री रमेश लेखकको उपस्थिति हुनुभएको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निवर्तमान गृहमन्त्री समेत रहेका रवि लामिछानेले कडा रूपमा आक्रोश समेत पुगेको र उनलाई चुनौती समेत दिएको प्रश्न रूपमा बताएको छ। कार्यक्रममा बालन शाहको समेत उपस्थिति भएको जनाएको छ भने गृहमन्त्री रमेश लेखकलाई बजार्दै रवि लामिछाने र बालन शाहले गरिदिँदै देशका मान्छे बेच्ने दलाल तथा भ्रष्टाचारीहरू तलाई तुरुन्तै पक्राउ गरेर देखाउनुहोस् भन्दै कडा रूपमा चुनौती समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ। देश बेच्ने दलालहरू तथा भुटानी शरणार्थी काण्ड तथा गृहबन्धु टिस्टेट जग्गा प्रकरणका ठुला नायकहरूलाई पक्राउ गरेर देखाउनुहोस् भन्दै गृहमन्त्री रवि लामिछाने र मेयर बालन शाहले कडा रूपमा आक्रोश समेत पोखेका छन् भने आइजिपीलाई समेत झपारेका छन्। काङ्ग्रेसका ठुला नेताहरूको पसिना समेत छुटाएको यति बेला प्रश्न रूपमा बताएको छ। बैठकमै बालन शाह र रवि लामिछाने रमेश लेखकमाथि कडा रूपमा पोखेको समेत बताएको छ भने रवि र आरजुको चर्का चर्की समेत परेको छ भने आरजुको ठोकुवा भुटानी शरणार्थीको फाइल मेरो नाममा छैन भन्दै प्रश्न गरेपछि बालन शाह र रवि लामिछाने कडा रूपमा आक्रोश पोखेका हुन् भन्दै बताएको छ। बेचन झाको बयान पछि काङ्ग्रेसी नेता आरजु राणा समेत पक्राउ पर्ने सम्भावना देखिएपछि नयाँ सरकारले उनलाई बचाउनमा मन्त्री परिषदको पद कसरी पनि दिनु हुँदैन थियो भन्दै बालन शाहले समेत प्रश्न समेत गरिरहेको यति बेला प्रश्न रूपमा बताएको छ भने बालन शाहले आरजु राणा जस्ता देश बेच्ने दलाल तथा भुटानी शरणार्थी काण्डमा मुछिएकी कारण उनलाई छिटै नै पक्राउ गरेर देखाउन रमेश लेखकलाई उनले चुनौती समेत दिएको प्रश्न रूपमा बताएको छ। रवि लामिछाने पनि यस विषयमा बोल्दै आरजु राणा तथा गृहबन्धु टिस्टे जग्गा प्रकरणका ठुला नायक जोकै छन्, सबैलाई पक्राउ गरेर जेलमा हाल्न समेत उहाँले आह्वान समेत गरेको यति बेला प्रश्न रूपमा बताएको छ भने शरणार्थी र गृहबन्धु काण्डले फेरि देशमा तरङ्ग समेत मचिने आशंका समेत देखिएको प्रश्न रूपमा बताएको छ। बेचन झाको बयान पछि आरजुको समेत कनेक्सन देखिएको प्रश्न रूपमा बताएको छ भने कनेक्सन देखिएपछि पनि रमेश लेखकले एक्सन नलिएका कारण बालन र रवि लामिछाने उनीमाथि पोखिएका भन्दै कडा रूपमा प्रस्तुत समेत भएको बताएको छ भने अब तपाईँले आउन लागेको मिडिया ट्रायल्सका रूपमा सबैको जवाब दिनुपर्छ भन्दै रवि लामिछाने र बालनले कडा रूपमा रमेश लेखकमाथि प्रश्न समेत गरेको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति एवं रवि लामिछानेले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने टिप्पणी गर्दै व्यङ्ग्य समेत हानेका छन् भने बुधबार गृहमन्त्री रमेश लेखकको उपस्थिति हुनुभएको सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै निवर्तमान गृहमन्त्री समेत रहनुभएका उहाँले मिडिया ट्रायल गृह मन्त्रालयका लागि घातक हुने आफ्नो अनुभूति अभिव्यक्ति समेत गर्नुभएको छ भने सभापति रवि लामिछानेले मिडिया ट्रायलबाट गृह प्रशासनको मनोबल गिराउने काम हुने भएकाले त्यसतर्फ सचेत भएर काम गर्न पनि गृहमन्त्री लेखकलाई सुझाव समेत दिनुभएको छ भने उहाँले वर्तमान सरकारसँग काम गर्नका लागि झन्डै दुई तिहाई बराबरको तागत भएकाले प्रशासनको साहस गर्दा सबै खालका कामहरू गर्न सकिने व्यवस्था रहेको बताउनु भएको छ भने सभापति लामिछानेले आफूले गृहमन्त्री रहँदा सुरु गरेका राम्रा कामलाई निरन्तरता दिन पनि गृहमन्त्री लेखकसँग आग्रह समेत गरिनुभएको र उहाँलाई कडा रूपमा चुनौती समेत दिएको प्रश्न रूपमा बताएको छ। उहाँले भन्नुभएको छ, मिडिया ट्रायल
गृह मन्त्रालयका लागि घातक भए पनि उहाँले सबैको प्रश्न कडा रूपमा दिनुपर्ने छ भन्दै उहाँले बताउनु भएको छ भने मन्त्रीज्यू बस्नु होला, हुन त तपाईँलाई माया गर्नेहरू अलि बढी छन्, मैले त खरो भएर किन बोल्न सकिनँ होला, तपाईँ सक्नु भएन मिडिया ट्र्याकलाई यो सङ्गठनलाई जोगाउनु, सङ्गठनको एउटा मान्छे आइजिपी हुने हो, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर काम अगाडि बढाउन नदिन यति धेरै कोसिस हुन्छ कि बिजोक डट काम ठुला नेताहरूलाई बचाउन कुनै पनि प्रतिक्रिया नगर्नु होला, अब प्रतिस्पर्धी अरूले मिडिया ट्रायल गराएर काम अगाडि बढाउन नदिन यति धेरै कोसिस हुन्छ, छातीभरि फुलाउने समेत फुलिनेको देखिन्छ, मिडियाले थ्रुत्त कमाइदिन्छ, यो प्रहरीको सङ्गठनका लागि ठुलो समस्या बनेको छ, अहिले पनि मिडिया ट्रायल भएको छ भने पहिला यो गर भनिदिन्छ, माहौल बनाउने काम गर्छ, भए पनि विज्ञहरूको इन्टरभ्यू पनि राखिदिन्छ, पहिला यस्तो देखिएन आयो भनिदिन्छ, त्यसैले तपाईँले सम्पूर्ण काम गरेर तथा ठुला भ्रष्टाचारी तथा दलाल नेताहरूलाई पक्राउ गरेर देखाउनु पर्छ भन्दै उहाँले कडा रूपमा चुनौती समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ। दर्शक महान बाबु, त्यसै गरी काठमाडौँ महानगरपालिकाका प्रमुख बारेन्द्र शाहले आफू धेरै बोल्न भन्दा पनि काम गर्न रुचाउने समेत बताएका छन् भने बिहिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को प्रशासनिक भवन समुद्घाटन कार्यक्रममा बोल्दै प्रमुख शाहले यस्तो बताएका हुन् भने उनले म धेरै बोल्दिनँ, धेरै बोल्दिएर भाषण समेत गर्नुको सट्टा म काम गरेर देखाउन जरुरी समेत मान्छु भन्दै प्रश्न रूपमा बताएका छन् र उहाँहरूले ठुला ठुला मन्त्री तथा प्रधानमन्त्री जस्ता ठुला व्यक्तिहरूलाई कडा रूपमा चुनौती समेत दिएका छन् भने गृहमन्त्री समेत रहेका रमेश लेखकलाई भने उनले कडा रूपमा चुनौती समेत दिएको प्रश्नहरूमा देखिन्छ, ठुला भ्रष्टाचारी दलाल नेताहरूलाई सबैलाई पक्राउ गरेर देखाउनुहोस्, तपाईँले काम गरेर देखाउनुहोस् अनि हामी तपाईँलाई मान्छौँ भन्दै उहाँले कडा रूपमा चुनौती समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ। प्रमुख शाहले कार्यक्रममा लामो सम्बोधन र भाषण गरेर समय लिनुभन्दा पनि काममा समय दिनुपर्ने बताएका छन् भने उनले भवन उद्घाटनमा ठुलो कार्यक्रम गरिरहनु नपर्ने समेत बताएका छन् भने उनले 22 वर्षको मेहनतले सम्पदा शैलीमा वडा भवन बनाएकाले आर्षक देखिएको बताएको छ भने उनले पशुपति क्षेत्रका सडकहरू चाँडो र तीव्र गतिका रूपमा बन्दै जाने समेत विश्वास गराएका छन् भने उहाँले भन्नुभएको छ, सरकारले यसमा मलाई सम्पूर्ण सहयोगको साथ दिनुपर्छ, विशेष गरी रमेश लेखक तथा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले मलाई साथ सपोर्ट दियो भने म देशको विकास तथा काठमाडौँको विकास गराउनमा अगाडि बढिरहन्छु भन्दै उहाँले कडा रूपमा आह्वान समेत गरेको यति बेला प्रश्न रूपमा बताएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी राज्यसभाका सभापति रवि लामिछानेले काङ्ग्रेस एमालेका निशानामा आफ्नो पार्टी परेको बताएका छन्। आजको विशेष बैठकमा बोल्दै उहाँले पछिल्लो समय सदनमा प्रधानमन्त्रीका साथै काङ्ग्रेस एमाले सांसदको अभिव्यक्ति सुन्दा राज्यसभा ठुलो दलको टार्गेटमा परेको आभास भएको बताएका छन् भने संसदमा पछिल्लो गतिविधिले मुलुकका लागि आवश्यक रहेको दल नै राज्यसभा हो भन्ने पुष्टि हुँदै आएको उनले बताएका छन् भने लामिछानेले आफू केही समय नबोलौँ भनेर चुप लागेर बसेको भए पनि पछिल्लो समयका दिनमा आफूमाथि लागेको आरोपबारे स्पष्ट गर्नुपर्ने अवस्था आएको धारणा समेत राखेका छन् भने भ्रष्टाचारको फाइल खुल्ने विषयमा पनि आफूले जस नपाएको समेत बताएका छन् भने उहाँले कैलाश श्रीको नागरिकता प्रकरणमा अझै पनि अनुसन्धान जारी रहेको र बाँसबारी छाला जुत्ता कारखानामा पनि विशेष ध्यान दिन रमेश लेखकलाई आग्रह समेत गरेको उहाँले बैठकबाटै कडा रूपमा चुनौती समेत दिएको यति बेला प्रश्न रूपमा बताएको छ। दर्शक महान बाबु, योसँगै आजको समाचार तपाईँहरू माझ राखिसकेका छौँ, फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ, अहिले भने तपाईँहरू माझबाट बिदा चाहन्छौँ, हस्त धन्यवाद, नमस्कार।